हे गाइस र यो भिडियोमा के हुन्छ कसो हुन्छ भनेर यो भिडियोलाई पुरा हेर्नु होला होइन तर यो चाहिँ अलिकति सानो मैले किन गरेको भने यसो सानो डिस्क्लेमर छ सा। पहिला मैले एउटा रेकर्डिङ युज गरिरहेको आएको थिएँ त्यो चाहिँ पछि क्रास भयो त्यसपछि मैले आफ्नो डिफल्ट पिसीको रेकर्डरसँग रेकर्ड गर्न थालेँ त्यसले राम्रै काम गराएको थियो तर आई ट्राई टु स्विच विथ स्विच विथ ओभिएस होइन त्यसपछि ओबिएसले राम्रो काम गर्ला भनेर ओबिएसमा स्विच गरेँ मैले तर ओबिएसले झन दियो भनेपछि आजको भिडियो क्वालिटी अलिकति नराम्रो छ होइन सो आजको भिडियो क्वालिटीलाई इग्नोर गर्न सकेन मैले होइन किनभने भिडियो त्यसै पनि लेट थियो होइन त्यसैले आई डिन वान्ट टु डु इट लेट त्यसैले आजको यस्तै अलिक नराम्रो ग्राफिक्स वा भिडियो क्वालिटीमै काम चलाउनु पर्ने हुन्छ गाइज सरी फर द्याट नेग्लेक्ट द भिडियो क्वालिटी है तपाईँ गाई आफ्नै होर्स तपाईँहरू हुनुहुन्छ रोयल गेमिङ च्यानल र स्वागत छ तपाईँलाई अर्को भिडियोमा र गाइज आजको भिडियोमा हामी खेल्दैछौँ माइन्डक्राफ्ट अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई एपिसोड नम्बर एटिन अफ आवरलेस प्ले माइन्ड क्राफ्ट सिरिज सो सबभन्दा पहिला आज हामी नेत्र जाँदैछौँ किनभने यहाँ हेर्न सक्नुहुन्छ मेरो स्वरमा मेन्डिङ छ किनभने मैले भिलेजर्सबाट मेन्डिङ पाएको थिएँ के भएको थियो भने म त्यो मेन्डिङ पाएकोदेखि लिएर यो सोडमा मेन्डिङ राखेको सबै रेकर्ड गरेको थिएँ त्यो के भयो एकछिन भनौँला पहिला सुरु यता हेर्नुहोस् र यस यो पनि मैले रेकर्डिङै गरेको थिएँ यता साइड साइडमा मैले फेन्स लाएको थिएँ यता अलिकति सानो स्टेयर वे बनाएको थिएँ सो द्याट विन गो र हाम्रो बोमा पनि फ्लेम छ यो सब मैले भिलेजरलाई ट्रेड गरेर पाएको थिएँ होइन ट्रेडिङ गरेको चाहिँ अफ क्यामरा गरेको थिएँ किनभने चाहिँ पहिला पाँचवटा भिलेजरलाई ट्रेड गरेर पनि हामीले केही पनि पाएको थिएनौँ होइन त्यसैले यसपालि ट्राई मात्रै हो भनेर गरेको गरे थिएँ एन्ड होपफुली वी गट मेन्डिङ होइन त्यसपछि अरू सबै मेन्डिङ त हामीसँग थियो इनफ थियो हाम्रो पिक मेन्डिङ होइन इफिसिएन्सी छ र उसमा एक्समा पनि इफिसियन्सी पायो भनेपछि अनि सोबेलमा नि इफिसिएन्सी छ है सो त्यसपछि मैले के गरेँ भने यस मेन्डिङ पाएँ मेन्डिङ बुक ल्याएँ तर मसँग एक्सपी थिएन त्यति मेन्डिङ राख्नको लागि होइन सो त्यसैले मैले राख्न पाएन हामीसँग मेन्डिङ बुक छ अब बिस्तारै बिस्तारै हामी क्रिपर फार्म बनाएर हामीले चाहिँ आजको एपिसोडमा चाहिँ हामी क्रिपर फार्म बनाउनेछौँ किनभने हामीलाई लोड्स एन्ड लोड्स अफ गन पाउडर चाहिन्छ सो द्याट विन मेक टिएनटी त्यसपछि टिएनटी बनाएर हामी त्यसपछि हामी माइनिङ जान सक्छौँ नेदराइटको होइन मलाई चाहिएको फोर्टी वान मात्रै थियो र मेरो इफिसियन्सी फाइभ पिक एक्सले एकछिनमै एक स्ट्याक पाएको मैले थाहा नै पाउन सकिनँ ओके ए अलिकति आगो लाग्यो सो यस यही हो ठाउँ गाइज हामीले कुन एपिसोडमा हो योभन्दा पहिलाको एपिसोडमा एक्सप्लोर गर्दै थियौँ जस्तो लाग्यो यो नेदर यस यही हो हाम्रो नेदर अपडेट होइन र भोलिपर्सि हामी फेरि एक्सप्लोर गर्नुपर्छ नेदरलाई एकछिन म तपाईँहरूलाई माथि गरेर थाहा माथिबाट जानु पर्ला किनभने आजको भिडियोमा चाहिँ हामी क्रिपर फार्म बनाउँछौँ यसो एक्सप्लोर गरौँ न हामीहरू so, होइन सो यता इफिसियन्सी फाइभ पिक एक्सको पनि टेस्ट हुन्छ होइन so, सो अब फेरि यो एउटा पिक कता खस्यो क्या पिक ए होइन सो एक सट ओके तल खस्यो तल खस्यो सो ल के हो त्यो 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 पिगहरू बस्ने जस्तो होइन र त्यो भने हो त्यो पिकहरू बस्नेले के भन्छ सो अब त्यहाँ जाम अब यहाँबाट तल त जान सकिन्न लेस्ट आई जम्पिङ इन द्याट ट्री ओके वान टू थ्री गो ओके नाइस बोला म यही बाटोबाट घर फर्केको थिएँ एक्सप्लोरिङ गर्दाखेरि र मैले यो देखेन वाउ हाउ हाउ यो भर्खर जेनेरेट भएको हो कि मैले अघि देखेँ ल मेरो गोल्डन बुट हेर्न सक्नुहुन्छ एकदम कम ड्युरेबिलिटी भइसकेको छ होइन सो मैले कसरी देखेन भनेको यो ठाउँ म नेदर आइरहेको छु गइरहेको छु मैले यहीँ बसेर सोल स्यान्ड निकालेको थिएँ होइन त्यसपछि माइन्डक्राफ्टमा नेदर व्यायाम एक्सप्लोर गर्दाखेरि पहिलाको एपिसोडमै हो एक्सप्लोर गर्दाखेरि म यही बाटोबाट बाट आएको र मैले यो देखेको थिएन हो ग्रेट ल यसलाई बास्टोन भन्छ क्या बि प्रनाउन्स आएन मलाई होइन मैले भने त माइन्डक्राफ्टमा आधीभन्दा बढी चिजको मलाई त प्रनाउन्सै थाहा छैन भने ल सो विल कल इट पिग का अड्डा ओके पिकका अड्डा भनेपछि नेपालीमा पिकको अड्डा भनेर भन्न सकिन्छ होइन यसलाई सो लेस ड्रिल अ होल होइन अब ठ्याक्कै यतैतिर हो जस्तो लागिरहेको छ इफिसियन्सली फाइभ पिग आएको छ भने के टेन्सन लिने साथीहरू के टेन्सन लिने र लेस माइन्ड स्ट्रेट फरवार्ड होइन त्यसपछि यता क्वाड्स ब्लक रहेछ ल हामी आइसक्यौँ र यहाँ चाहिँ मलाई अर्को के टेन्सन लागिरहेछ भने यहाँ यिनीहरूले चेस्ट खोलेपछि हामीलाई अट्याक त गर्छन् होइन तर हाम्रो ओके okay. दोज वेयर द डेज रेला ल दोज वेयर द डे मैले यो बुझिनँ नि मैले बुझिनँ नि यो मैले के भन्नु खोज्नु भएको माइन्डक्राफ्ट बुझिनँ यो होइन so, सो यस हामीले गोल्ड नगेट पायौँ र यस फाइनेस्ट जियो गेमिङ ब्रोले भन्नुभएको थियो यहाँ यो ठाउँमा चाहिँ होइन सबभन्दा तल गएपछि हामीले एउटा ऊ पाउँछौँ एउटा चेस्ट पाउँछौँ त्यसमा चाहिँ नेदराइट स्क्रप पाउने एकदमै धेरै चान्स छ भनेर भन्नुभएको थियो होइन सो वी विल so, ट्राई द्याट इन अ मुमेन्ट होइन तर मैले यहाँ कसले अट्याक गरेर चाहिँ मलाई थाहा नै भएन भने त्यसैले म अहिलेको लागि एकैछिन यो ब्लक गरिरहेको छु होइन र दिस प्लेस इज रियली रियली असम अनि साथसाथै धेरै डेन्जरस नै लागिरहेको छ मलाई कस्तो डर लागिरहेको छ भने वरिपरि कस्तो कस्तो आवाज आइरहेछ होइन त्यही माथि पनि यता पिगिन्सहरूले अट्याक गऱ्यो भने अट्याक गर्यो होइन त्यसपछि म तल लामामा खसेँ भने मेरो लाइफ सिद्धियो सिद्धि यहीँ सिद्धियो यहाँसम्म आउन्जेलसम्म सबै सामानहरू डिस्पन भइसक्छ र गाइज त्यहाँ तल हेर्न सक्नुहुन्छ तपाईँ गोल्ड गोल्ड देख्न सक्नुहुन्छ हामीले त्यो गोल्ड पायौँ भने एकचोटि होइन वी विल बी रिच हो यु विल बी दुबईको सेक जस्तै हुन्छ हामी अल हबे बी अल हबे बी अल् हबे बी वालहा वाल्लाहा भन्दै नाच्न पाउँछौँ हामीले होइन यति हामीले त्यो गोल्ड पायौँ भने तर त्यहाँसम्म जानुको लागि धेरै धेरै डेन्जरको पार गर्नुपर्छ हामीले जस्ट इट लाइक अ ट्रेजर इट्स लाइक अ ट्रेजर ट्रेजर जानको लागि त्यति सजिलो छैन नि होइन त्यस्तै त्यहाँसम्म जानको लागि सजिलो छैन सो so, त्यहाँ धेरै गार्डहरू छन् फर्स्ट गार्ड चाहिँ त्यहाँ म ओ oh, म खसेँ खसेँ होइन इन्टेन्सनी नै खसेको छु मैले जान जानी खसेको हो म होइन सो यता हेर्न सक्नुहुन्छ म्यागमा मैं क्युबहरू मलाई अट्याक गर्न आइरहेको छन् म त सबभन्दा पहिला यो वालहरू सिल गर्छु यिनीहरूलाई मार्छु त्यसपछि म मा भित्र गोल्ड लिन जान्छु र हेर्न सक्नुहुन्छ गाइज मैले चारैतिर सिल गरिसकेको छु र अब के पिगलिन्स के पिलिङ्सको भूत आएर पनि यो मबाट यो गोल्ड छिन्न सक्दैन वा मलाई मार्न सक्दैन होइन सो गोल्ड डिम अब योभन्दा अगाडि मैले यो यो सिरिजमा चाहिँ होइन गोल्ड ब्लक बनाएको छैन वा पाएको छैन न वी ह्याभ अनलिमिटेड गोल्ड हामी धनी भयौँ साथीहरू ताली दिनुहोस् र यो चेस्टमा के हुन्छ म यो लास्टमा खोल्छु सबै पहिला ब्लकहरू गोल्ड ब्लकहरू माइन गरौँ त्यसपछि अनि लास्टमा हेर्न मजा आउँछ द्याट्स सस्पेन्स सस्पेन्स राखौँ है त सो डुकडुक ढुकढुक ओ सबभन्दा पहिला यता पनि राखिदिन्छु फेरि माथिबाट खसेर आएर मलाई अट्याक गऱ्यो भने ऊ हेर्न सक्नुहुन्छ म्यागमा क्युब माथि हाम फालेको रा हाम फाले छ र यता म्यागमा क्युब स्पनर छ भने ल होइन पहिला त केही लाएको थियो कुनै कुनै रिलेसनसिप छ र पिकलिङ र उसको बारेमा भन्न खोजेको थिएँ र ओके एन्सियन डिब्री पायौँ हामीले डिब्री भन्छ कि एन्सियन डिब्री पायौँ हामीले होइन सो एउटा सोड अनि के यो यो एक्स्ट्रा एरोज सो यस एचिभमेन्ट अर्को एचिभमेन्ट पायौँ हामीले होइन नाउ इट्स टाइम टु अन आवर एडभेन्चर रेडी वान अब यसले मारौँ होइन पहिला सुरु ओके रेडी वान टू थ्री गो छिटो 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 म यस्तो छिटो छिटो भागिरहेको छु नि अब ठ्याक्क जाने बित्तिकै टक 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 ब्लक लगाइहालेँ होइन त्यसपछि आएँ र यता माथिसम्म आएको छ र यता कतै चेस्ट देखिरहेको छैन अरू म होइन सहजै एक्सप्लोर गर्दै जाऊँ हामीले के रमाइलो भेट्छौँ कि हामीले सो so, यो प्लेस कस्तो डह्रो लुक छ भने अलि ग्रे ग्रे कलर कलरको वालहरू छ वाल होइन वाल त ब्ल्याक कलरकै छ र अलिकति ग्रे ग्रे कलरको कता कता फ्लोर हुन्छ होइन एकदम डह्रो लुकाएको छ योभन्दा अगाडि माइन्डक्राफ्टमा यस्तो व्यायाम थिएन नेदर अपडेट वान पोइन्ट सिक्सटिनको अपडेटले नेदरलाई एकदमै राम्रो बनाएको छ गाइस दामी दे आर देर आर अ लट अफ थिङ टु डु धेरै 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 सम्भावनाहरू छन् अपर्च्युनिटिजहरू छन् माइन्डक्राफ्टमा वान पोइन्ट सिक्सटिनले गर्दा सो द्याट्स ग्रेट ओके कस्तो डह्रो भ्यू आइरहेको छ यहाँबाट सो पहिला जाऊँ हामी के न्यू रेसिपीहरू रे मलाई रेसिपी केही पनि चाहिँदैन म फुड बनाउनु लगाएको हो रेसिपी बनाउनुलाई भन्नलाई सो यस अब माथि माथि जाँदै गरौँ किनभने तल तल त हामीले एक्सप्लोर गरिसकेका छौँ होइन र मलाई सबभन्दा पहिला के चाहिएको भने यही जुन चेन छ त चेन चाहिरहेको छ क्या मलाई कस्तो डर लाग्छ अझ मलाई गिल्टी जस्तो कस्तो नराम्रो लागिरहेको छ के को बारेमा भनेपछि अब हामीले भिलेजर्सलाई ब्रिड गरेको थियौँ होइन अब त्यहाँबाट त्यहाँ अब त्यहाँ भिलेजेसहरूलाई ब्रिड गरेर मेन्डिङ पाएको त मैले रेकर्ड गरेको थिएन होइन त्यसपछि मैले त्यहाँबाट मेन्डिङ पाएको गरेँ मेन्डिङ हाम्रो कुनै इक्विपमेन्टहरूमा राखेँ र रा। त्यसपछि चाहिँ मैले आफ्नो घरमा आएर नेदरसम्म आएको र नेदरमा गएर त्यो बनाएको जुन साइड साइडमा फ्रेन्सहरू बनाएको त्यो सब रेकर्ड गरेको थिएँ र ठ्याक्क मेरो आँखाको अगाडि भन्छ क्या मेरो रेकर्डरले सरी यो रेकर्डिङ वाज करप्टेड भनेर अनि कस्तो भएको थियो भने नि मलाई त्यो थिएर त्यसपछि अनि अर्को रेकर्डर गरेँ म फ्रेङ्कली भन्छु म एफबिएक्स रेकर्डिङ युज गर्थेँ पहिला त्यसपछि त्यसले चाहिँ अलिकति ल्याङल्याङ गऱ्यो वा धोका दियो होइन त्यसपछि मैले आफ्नो डिफल्ट रेकर्डिङ एप छ त जुन विन्डोजमै प्रिइन्स्टल्ड आउँछ त्यो युज गर्न थालेँ त्यसले राम्रो काम गरिरहेको रा थियो तर एक दुईचोटि चाहिँ अब करप्ट हुन्थ्यो त्यो केही थिएन होइन तर आज अति भयो होइन त्यस्तो कुरा पनि करेप्ट भयो अलिकति नेसेसरी चिज वा त्यस्तो चिज पनि करेप्टेड भयो त्यसपछि मैले पहिल्यैदेखि ओबिएस डाउनलोड गरिरहेको थिएँ त्यसपछि अब म चाहिँ अहिलेको रे अहिलेको लागि रेकर्डिङ गर्नुको लागि ओबिएस युज गरिरहेको छु खोइ कस्तो रेकर्डिङ गर्छ के गर्छ थाहा छैन होइन सो विल सी द्याट लेटर अन होइन पहिला सुरु यहाँ प अनि त्यसपछि यो व्यायाममा चाहिँ के हुँदो रहेछ भने छुट्टै गार्जियन जस्तै हुँदो रहेछ यहाँको सेक्युरिटी गार्ड हुन्छ नि होइन त्यस्तै हुँदो रहेछ भने अब पिग्लिन्सहरूले अर्कै कपडा लगाउँछ तिनीहरूले चाहिँ एक्स बोकेर गोल्डन एक्स बोकेर अलिकति कस्तो रेड रेड कलरको कपडा लाउँदा रहेछन् कि सो म धेरै अगाडि आइसकेँ आई थिङ्क यहाँ केही पनि छैन भन्ने बित्तिकै ठ्याक्कै चेस्ट हौ दामी सो यहाँ कोही छ त छैन नि होइन फेरि कोही भयो अनि मलाई चेस्ट ओपन गराएको देख्यो भने पनि अट्याक गर्छन् अब यिनीहरूको अगाडि होइन आफ्नै चेस्ट खोले पनि यिनीहरूले हामीलाई अट्याक गर्छ क्या त्यो चाहिँ मैले थाहा पाएको होइन मैले अहिलेसम्म एक्सपिरियन्स त गरेको होइन होइन तर आफ्नै चेस्ट खोले पनि यिनीहरूलाई लाग्छ अरे हामी चोरी गरेर राख्छौँ भनेर होइन सो दे अट्याक अस सो यसो यता अलिकति सिल गरिदिउँ किनभने यहाँ अट्याक गऱ्यो भने यिनीहरूको अट्याक ड्यामेज डह्रो हुन्छ भने इभन दो आई एम वेरिङ डायमन्ड सुट होइन त्यही माथि पनि हुन त आधी ऊ गर्न लगाइसक्यो ड्यामेज हुन लागिसक्यो आदि सिधै लगाइसकेको बुट लगाएको छु त्यही भएर प्रोटेक्सन त्यति हुँदैन मैले होइन त्यसैले सेफ्टी फर्स्ट भन्छन् नि होइन त्यस्तै सो लेस ओपन so, दिस वाट विल गेट we'll सबभन्दा पहिला त म यही माइन्ड गर्छु किनभने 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 त्यत्तिकै नि कहाँ <laughs> केही चिजको रिजनै हुँदैन नि कुनै कुनै चिजको मलाई माइन्ड गर्नु मन लाग्यो मैले माइन्ड गरेँ ठिक छ सो ओ क्राइङ अफ्सिडियन दामी सो म म्यागमा क्युब लिन्छु नेगट यो राखिदिउँ एन्सियन डिब्री भनेको के हो यो फाल्दिउँ भन्ने हेरे कि कहाँ मलाई थाहा छ हो <laughs> एन्सियन डिब्री भनेको ओके ह्विज क्राइङ रे वुइज कटिङ अनियन्स रे म त होइन है okay. कसले काटेर चाहिँ थाहा था होइन म त गेमिङ रेकर्ड गर्दाखेरि प्याज काट्दिनँ है त्यही त्यसै ते, पनि काट्दिनँ म त्यस्तो प्याजै काट्दिनँ म घरको काम गर्दिनँ त्यति साह्रो होइन सो so, अँ अब म आफ्नो बारेमा भन्छु छिटे अब वी हेभ करेन्टली सिक्सटी वान सब्सक्राइबर भनेपछि एडिङ टु उज्जवल ब्रो म यस हन्ड्रेड सब्सक्राइबर्समा क्वेसन एन्ड क्युएनए गर्छु होइन क्वेसन एन्ड एन्सर त्यसैले अहिलेदेखि नै क्वेसनहरू तयार पारिराख्नु होला होइन त्यसपछि पछि रमाइलो हुन्छ होइन अहिले चाहिँ क्वेसनहरू नभनौँ ना। म त्यसपछि स्पेसिफिक डेट भन्छु त्यो दिनदेखि मात्रै हामी क्वेसनहरू सोध्न थाल्छौँ होइन सो so, यस yes, त्यति बेला तपाईँहरूले जे सोध्नुहुन्छ म त्यही भन्छु म आफ्नो बारेमा पनि थोरै भन्छु अब त्यस्तो कुरा फ्युचरको कुरा पछि फ्युचरमै गर्दै गरौँला अहिले चाहिँ यता कन्सन्ट्रेट गरौँ है त र फर्स्टको जुन त्यो तलको टेस्टमा छ नि त्यता मात्रै अलि राम्रो बाँध्यौँ होइन अहिले चाहिँ त्यस्तो इन्ट्रेस्टिङ थिङहरू पाएको छैन ग्रेट त ग्रेट छ अफ गोल्डहरू पाउँछौँ के के पाइरहेछौँ हामीले होइन सो ठिकै त ठिकै छ तर तलको जस्तो पाएको छैन तल जुन पाएको थियौँ हामीले त्यस्तो छैन यो यो कत्रो ठुलो छ भने यो ठाउँ आम्मा जति घुम्यो त्यति हराउने जस्तो ठाउँ छ त्यत्रो ठुलो ठाउँ छ होइन कहाँ कहाँ जाने कहाँ कहाँ नजाने केही पनि थाहा छैन यो ठाउँमा होइन सो मेरो चाहिँ यो फर्स्ट टाइम हो यो वायाममा आएको बायम भन्ने कि प्लेस भन्ने कि होइन सो ओके यहाँ आएको थियौँ हामीले र ओके हामी माथि जाऊँ न त होइन अब तलतिर त केही पनि छैन सो तलतिर अब लगभग लगभग हामीले एक्सप्लोर गरिसक्यौँ भनेपछि माथितिर जाऊँ र मैले भन्दै थिएँ यो व्यायाम भन्ने कि यो प्लेस भन्ने होइन यता चाहिँ म फर्स्ट टाइम आएको मैले माइन्डक्राफ्ट अपडेट भएपछि खेल्न त खेलेको थिएँ होइन क्रिएटिभमा खेले पनि म यो यो व्यायाममा आएको थिएँ सो दिस इज माई फर्स्ट टाइम मसँग केही पनि एक्सपिरियन्स छैन यो ठाउँको बारेमा होइन जस अरू अरू युट्युबरहरूको सर्भाइबल सिरिज हेर्दाखेरि अलिकति डिफ्रेन्ट लागिरहेको छ होइन ओके विल डु द्याट लेटर अन होइन कस्तो छ के छ अहिले नबनिहालौँ किनभने हामीले फुल्ली एक्सप्लोर गरेकै छैनौँ यो ठाउँलाई होइन सो ओके त्यहाँ मैले यही भने यसैको बारेमा कुरा गरेँ यो गार्जेन जस्तै छ होइन रातो कलरको ड्रेस लगाएको छ होइन त्यसमा म त ब्लाइन्डली हानेर छु अब केही पनि देखिरहेको छैन अघि चाहिँ अलिकति लाइफ देखिरहेको थियो यो जुन एरोहरूमा जुन फ्लेम छ नि होइन अनडिस्टर्ब गरेर आएको छ भने हेर्नको लागि सो so, आई थिङ्क हिज डेड बाई नाउ होइन जम्की नहुँछौँ फेरि ड्याममा एट्याक गरिदियो भने गाह्रो हुन्छ सो so, म यहाँ चाहिँ किन आएको छु भने मैले टाढैबाट यो गोल्ड ब्लकहरू देखेको थिएँ होइन ओके okay. हामी अर्कै ठाउँमा आयौँ क्या एकैछिन यो चाहिँ अलिकति पुल जस्तो लाग्यो होइन ब्रिज भनौँ न पुल जस्तै होइन अर्को बिल्डिङ पनि छ क्या सो so, पहिला यो तलको ब्लक माइन गरौँ त्यसपछि यो ब्लक माइन गरौँ सो कस्तो लाभा हाम्रो स्विमिङ पुल हुन्छ नि स्विमिङ पुल जस्तै छ तर स्विमिङ पुलको सट्टामा लाभा छ सो यस दिस इज डिफ्रेन्ट प्लेस आई गेस जहाँसम्म मलाई लाग्छ हेरौँ मात्रै त यसमा के छ अघिको भन्दा कस्तो फरक छ हामी हेर्नुपर्छ होइन ल यो ठाउँ त अलिकति आएको जस्तो लाग्छ आएको छैन सो यता तल के छ यता तल केही चेस्टहरू हुन्छ कि ओके इट इज जस्ट लाभा मलाई मार्नको लागि राखिएको छ लाभा तर आइएम नट गोइङ टु डाई सो इजिली बिकज आइ एम भेरी पिरो प्लेयर इन माइनक्राफ्ट इन भेरी भेरी पिरो आइएम भेरी पिरो इन माइनक्राफ्ट सो यस त्यो नयाँ गेम आएको छ नि के छ त्यो एमोङ अस भन्ने मोबाइल गेम के जहाँ हेरौँ अब सोसियल मिडिया फेसबुक इन्स्टा जहाँ पनि त्यही त्यही गेमको मिम छ होइन सो मैले पनि त्यो गेम डाउनलोड गरेको थिएँ तर अहिलेसम्म मलाई so मैले एकचोटि मात्रै खेलेको छु त्यो गेम होइन तर मलाई त्यो गेम, गेम कसरी खेल्ने थाहा नै भएन कि अहिलेसम्म थाहा छैन खेल्दा छु इफ आई विल बी पर्फेक्ट इन द्याट गेम अर यदि मैले त्यो गेम खेल्न आयो भने चाहिँ होइन म त्यो गेम पनि भिडियो स्योरली ल्याउने छु र मैले अर्कै ठाउँमा आएँ भनेको म त त्यही ठाउँमा आएको रहेछु ठ्याक्कै जुन उल्टो आएको रहेछु म राइट जाने ठाउँमा लेफ्ट आएको रहेछु अझ म भन्दैछु ओ नयाँ ठाउँ रहेछ वा मैले एक्सप्लोर गर्दै थिएन दुईवटा बिल्डिङ रहेछ भन्दै थिएँ म सो हामी अगाडि जान सट्टा पछाडि आएको रहेछौँ कि अझ म भन्दै थिएँ ओहो राम्रै ठाउँ रहेछ दामी ओके ओके नाइस भन्दै थिएँ अझ सो कस्तो अप्ठ्यारो ठाउँमा स्टेयर्सहरू राखिरहेछ बिस्तारै क्रस भएर जानुपर्छ यदि हामी तल खस्यौँ भने सिधै लाभा कि लाभाले मर्छौँ कि त यु फेल फ्रम हाई डिस्टेन्स भन्छ सो so, बिस्तारै बिस्तारै जानुपर्छ अब ओके ओके मैले यिनीहरूकै कुरा गरेको यिनीहरूकै कुरा गरेको यिनीहरूसँग हार्ट पनि कति हुन्छ भने नि एकदमै म्याक्सिमम् हार्ट छ जस्तो लाग्यो कि यिनीहरू नै गार्जियन जस्तो लाग्यो मलाई होइन ओके मैले त्यही त भन्दै त्यही डाइम आर्मर लगाएर पनि यिनीहरूले मलाई मारेर म कता ओके ओके, ओके गाइज यहाँ धेरै महरू छ म कहाँ स्पोर्ट भयो भनेपछि जुन मैले भिलेजर्सहरूलाई ब्रिड गरेको थिएँ नि वा लाइब्रेरियनबाट मेन्डिङ पाएको थिएँ नि होइन यो त्यही ठाउँ हो होइन अब म चाहिँ त्यो पछि कुरा गरौँला होइन अब हामी छिट छिटो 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 त्यही ठाउँमा जानुपर्छ किनभने आई डोन्ट वान्ट माई स्टप टु बी डिस डिस्पोन्ट धेरै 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 दौडिएपछि सो सुगाइ म यहाँ अन्त आइसकेँ होइन अब होपफुली धेरै धेरै धन्यवाद छ भगवान्ले गर्दाखेरि होइन जुन जुन मबले मलाई मारेका थिए वा गार्जेन भनौँ अहिलेको लागि होइन यो टेम्प, टेम्पल टेम्पल हेर्ने यो के हो होइन यो ठाउँको गार्जेनहरूले चाहिँ मलाई जसले मारेका थिए नि तिनीहरू डिस्पोन्ड भइसकेका रहेछन् होइन थ्याङ्क गड थ्याङ्क घड थ्याङ्क्स घड प्लिज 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 यिनीहरू डिस्पन भइसकेका रहेछन् होइन अनि मेरो सामानहरू पनि डिस्पन भएको रहेन रहेछ so, कि भेरी भेरी ह्याप्पी गाइस सो कहिले काहीँ यस्तो हुन्छ टेन्सन लिनु पर्दैन होइन अब मैले चाहिँ अहिले आफ्नो सिल्टस पिक एक्स उठाएको छु किनभने जुन गोल्डको ओर छ नि होइन त्यो चाहिँ अलिकति सजाउनुको लागि अलिकति राम्रो हुन्छ जस्तो लाग्यो होइन यो यो देखिराख्नु भएको छ नि होइन सो यो चाहिँ अलिकति सजाउनको लागि राम्रो हुन्छ जस्तो लाग्थ्यो मलाई होइन त्यसैले सो अब जति एक्सप्लोर गरिसक्यौँ हामीले गरिसक्यौँ होइन अब आई डोन्ट वान्ट टु रिक्स माई लाइफ हियर होइन सो अर्को त्यता छ त्यता छ अर्को एउटा यता दुइटा छ एउटा त्यहाँ छेउमा भयो होइन सो अर्को चाहिँ कता छ भनेपछि मेरो यहाँ हेर्न सक्नुहुन्छ बार एकदम लो भइसकेको छ म यसको नजिक जानै चाहन भने जुन त्यो पिलेजर्सहरूसँग एक्स लिएको आउँछ त एक्स लिएर आउँछ त होइन मैले भनिसकेँ मलाई धेरैको नाम थाहा छैन होइन त्यही एक्स लिएर आउँछ नि होइन सो दे आर भेरी पावरफुल होइन जसले एक्स लिएर आउँछ तिनीहरूले चाहिँ बडी ड्यामेज गर्छन् किनभने एक्सले तिन हार्ट ड्यामेज गर्छ भने सोटले टु हार्ट हो कि कति थाहा छैन ओ डबल चेस्ट र सोड भन्दा नि एक्सको बडी ड्यामेज हुन्छ र यस अब ट्रेडिसनल्ली हामीले सोड बनाउने कारणले होइन सोड चाहिँ अब खासमा फाइटिङको लागि हो होइन त्यसै कारणले म चाहिँ सोड युज गर्छु होइन तर बडी ड्यामेज चाहिँ सोडभन्दा बढी एक्सले नै ड्यामेज गर्छ होइन अब जस्तै पिभिपी भयो होइन अनि यो स्पिड रनर भर्सेस हन्टरमा एक्स नै युज गर्नुपर्छ र यदि तपाईँ ड्रिमको भिडियो हेर्नुहुन्छ भने वा अरू युट्युबरको भिडियो हेर्नुहुन्छ भने पिभीपी र अरूमा तिनीहरूले सबैले एक्स युज गर्छन् होइन सो अब म चाहिँ घर जाने तर्खरमा छु र ओके मैले यहाँ गोल्डन आर्मर लगाएको छैन र केही त हुनुपर्ने मैले ओके मैले लगाएको त थिएँ हेलमेट त लगाएको थिएँ तर डिस पनि भयो क्या त्यो सो गोल्डको के छ हामीसँग चेस्ट प्लेट छ चेस्ट प्लेट लाउन त अलि धेरै रिक्स होला होइन तर रिक्स नाम मनताएँ रिक्स चाहिँ होइन त्यसैले म यो रिक्स लिन्छु न वि क्यान गो होम अहिले जाँदाखेरि कसैले अट्याक गर्दैन अट्याक गर्ने भनेको यही पिग्लिन्सहरूले हो मैले गोल्ड चेस्प्रेड लगाइसकेको छु भनेपछि त्यो वन्ट अट्याक मि र कता हो यतातिर त आएको थिएन यो हाम्रो घरतिर होइन क्या ओके यहाँ एउटा फङ्गस जस्तै राखेको छु मैले भनेपछि यतातिर हुनुपर्ने हो सो ओके त्यहाँतिर त धन्नै खसेको म त सातो पुत्लु उडिरहेको भने धनै खसेको म यो पहिला फायर अफ गर्छु म किनभने यता जलेर मर्नु मन छैन मलाई हुन त हामीसँग फायर प्रोटेक्सन छ होइन ओके त्यहाँ के छ तल जाऊँ न त ओके त फेरि खसेको म आई डोन्ट नो किन किन कस्तो मर्जु जस्तो लागिरहेछ माइन्डक्राफ्टमा है फेरि माइन्डक्राफ्टमा मर्जु जस्तो लागिरहेछ ओके कहिलेकाहीँ अब अनहोनी वा नराम्रो कुरा हुन लाग्यो भने पहिल्यै थाहा हुन्छ भन्छ नि त्यस्तै त्यस्तै तिन चारचोटि खस्न लागिसकेको थिएँ त्यसैले भनेको र एकैछिन यता हामी आएको छौँ र अघि आएको ठाउँ त त्यो हो र यसमा हामी आएको छौँ कि छैनौँ यतातिर रेड बायाम त छ होइन तर यता हामी आएको छैनौँ जस्तो लाग्यो एक्सप्लोन गर्नु जाने जाऊँ न त सो गाइज आई थिङ्क विड एन्ड एपिसोड अह अह हामी ओभरवर्ल्डमा जानुपर्छ अहिले एपिसोड एन्ड गर्ने होइन हामी ओभरवर्ल्डमा जानैपर्छ र यता जाऊँ कि नजाम यता जाऊँ कि नजाम जाऊँ कि नजाम जाऊँ कि नजाम जाऊँ कि नजाम यो पहिला पहिला गर्थ्यौँ नि रामकी भूत भने जस्तै याद आयो पुरानो याद ताजा भयो होइन सो so, म के भन्छु भने हाम्रो इन्भेन्ट्री नि फुल भइसकेको छ होइन अरू कुनै दिन आउँला यहाँ एक्सप्लोर गर्न म चाहिँ यसको कोअर्डिनेट्सहरू लेखेर राखिहाल्छु होइन कुनै दिन आउँला हामी यहाँ नेदरमा एक्सप्लोर गर्न तर अहिलेको लागि चाहिँ आउँदिन म अब जाम हामी आफ्नो क्लो पोर्टलतिर पोर्टल हो कि के भन्छ पोर्टल होइन पोर्टलतिर कहिले काहीँ यस्तो हुन्छ नि भण्डारको चिज पनि प्रनाउन्स गर्न आउँदैन कि त्यस्तै भएर छ पोर्टल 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 ओके त्यहाँ मैले आफ्नो स्टेयर केस देखिसकेँ भनेपछि वी हेभ टु मेक अ लङ ब्रिज टिल देयर हामीसँग इनफ ब्लक छ कि छैन थाहा छैन होइन तर पनि आई गेस इट इज इनअ होइन पहिला ब्रिज बनाऊँ हामी र गाइजहरू अर्को एउटा धनै बिर्सेको मैले होइन मलाई गेमहरू रेकमेन्ड गरौँ अब माइन्डक्राफ्टहरू खेल्नुभन्दा बरु अब माइक्र पनि खेल्छु म अरू पनि कुनै गेम खेल्न चाहनुहुन्छ मबाट मलाई खेलाउन चाहनुहुन्छ वा तपाईँलाई लाग्छ कि मैले कुनै गेम खेलेँ हुन्थ्यो भनेपछि तल कमेन्ट सेक्सनमा लेख्नुहोस् तर तर याद राख्नु राख्नुहोला मसँग त्यति राम्रो पिसी छैन चार जिबी ऱ्याम छ ग्राफिक्स कार्ड छ कि छैन मलाई थाहा छैन होइन सो त्यही चार जिबी जे ऱ्याम वा लो एन्ड पिसीमा चल्ने गेमहरू रेकमेन्ड गर्नु होला मोबाइलमा चाहिँ जे गरे गरेन हुन्छ मोबाइल मेरो ठिकै छ होइन सो मोबाइल गेम्स चाहिँ जुन भयो भने रिकमेन्ड गर्दा हुन्छ म मा यदि मैले सकेँ भने म खेल्छु तर पिसीमा चाहिँ होइन लो एन्ड पिसीको लागि गेम भन्नु होला होइन गाइस फेरि ठुल्ठुलो ऊ भएको ठुल्ठुलो रिक्वा रिक्वायरमेन्ट चाहिने गेमहरू नभन्नु होला होइन र यस गेमहरू रिकमेन्ड गर्नु होला केही खेल्न तपाईँले के, के लाग्छ भने ओके म धन्नै मरेन म मर्छु कि मर्छु कि भनेर पनि हाम फालेँ मैले होइन सो यस एकैछिन म माइक एडजस्ट गरेर राखेको थिएँ र यस यदि तपाईँले मलाई चाहनुहुन्छ कुनै गेम खेल्न खेलाउन चाहनुहुन्छ वा मैले खेल्दै हुन्थ्यो जस्तो लाग्छ भने त्यो गेम तल लेख्नु होला तर लो एन्ड पिसीको लागि हुनुपर्छ गाइस है सो तल यहाँ मेरो दुस्मनहरू छन् अहिलेको लागि म दुस्मनै भन्छु किनभने दे विल अट्याक मी यिनीहरूको ड्यामेज यति हुन्छ र यिनीहरूको हार्ट कति हुन्छ भनेको नि नेचरमा एनिमलहरूको हार्ट कति हुन्छ थाहा नै छैन भने यति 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 ड्यामेज मेरो स्वरमा फायर एस्पेक्ट पनि छ अलि राम्रै छ जस्तो लाग्यो इन्सेन्ट होइन त्यही पनि मर्दैनन् भने चार पाँच हिटमा र यता अर्को बेबी आइरहेको छ जाऊ बाबु जाऊ अझ त झन् मैले त गोल्ड चेस्ट प्लेट लगाइरहेको छु गोल्ड चेस्ट प्लेट लगाएर पनि ओके अर्को आयो उस योसम्म फाइल लिनु चाहना म तुरुन्तुरु तुरुन्तै माथि जान्छु तुरुन्तै माथि जान्छु म जहाँ हामी आफ्नो पोर्टलतिर थाहा छ मलाई यो पोर्टलले हामीलाई हामी हाम्रो घरभन्दा धेरै टाढा लाग्छ आई टोल्ड यु र ओके पिक म्यान यिनीहरूले नि क्रसबो समात्छ र खै मलाई थाहा छैन होइन फर्स्ट टाइम देखेको यिनीहरूले क्रसबो समातेको होइन सो यता कतै सिप छ कि नै सिपको गल्ती हो यो सब सिपको गल्ती हो होइन त्यही भएर एकैछिन सिप छैन यो सब यो स्क्विडको गल्ती हो यो सब यसको गल्ती हो सो लेस गो टु होम म स्विमिङ गर्दै जान्छु किनभने हामीसँग रेस्पिरेसन छ र गाइज म घर आइसकेको छु राति भइरहेको छ तर म कतै पनि नसुतेर होइन यता आफ्नो इन्चेन्टेड रुममा इन्चेन्टमेन्ट रुममा आएको छु किनभने मैले फर्च्युन टू पिक एक्स पाएको थिएँ त्यो चेस्टबाट होइन यदि हामीले यसलाई कम्बाइन गर्यो भने फर्च्युन बढी आउँछ कि ओके यसले चाहिँ हामीलाई फर्च्युन थ्री नै दिइरहेको छ भनेपछि नर्मलै हो हाम्रो म्याक्सिमम भनेको पिक एक्समा फर्च्युन थ्री छ एकैछिन ए कस्तो बिर्सिरहेन म्याक्सिमम् फर्चुनको है फर्च्युन थ्री हो त कम्बाइन गरेर के फर्च्युन फाइभ हुन्छ त ए त्यतिखा मेरो दिमागमा त अहिलेको लागि हामी सब सामान यता राखिदिन्छौँ किनभने हुन त मैले आफ्नो इन्भेन्ट्री अलिकति खाली त गरेको थिएँ खाली मतलब अलिकति मिलाएको थिएँ वुड सेक्सन स्टोन सेक्सन र ग्लास र डट सेक्सन चाहिँ अलिकति छुट्याएको थिएँ चेस्टहरूमा होइन तर हामीसँग अलिकति राम्रो चेस्ट सिस्टम छैन रुम छैन होइन त्यसै अहिलेको लागि चाहिँ म यता त राखिदिन्छु कुनै एक एपिसोड लगाएर होइन चेस्ट पनि मिलाउनु पर्ने अवस्था आउन सक्छ होइन तर केही छैन म त त्यो त्यो जम्बीको जम्बीको हातबाट जुन मरेको थिएँ नि जम्बी होइन जुन गार्जेनको हातबाट मरेको थिएँ नि होइन त्यसपछि चाहिँ मैले आफ्नो सामानहरू केही मिलाएकै के थिएन र यहाँ मैले स्मेल्ट गर्न राखेको थिएँ नेदर राइट स्क्राप सो so, नेदराइट कसरी बनाउने जेट जस्तो सेपमा जस्तो लाग्यो एकैछिन सर्च गरौँ है त सो आ... हेरौँ so, है त <coughs> ओके okay, चारवटा गोल्ड र ए चारवटा नेदराइट स्क्रप चाहिँ त रहेछ ल म त ल आज हामीले नेदराइट पायौँ अब सोडमा राख्ने कि पिक एक्समा राख्ने बाटोभरि त्यही सोचिरहेको थिएँ भनेर ल सोडमा राख्ने कि पिक एक्समा राख्ने भनेर सोचिरहेको थिएँ तर होइन रहेछ गाइस हामी क्रिपर फार्म अर्को एपिसोडमा बनाउँछौँ आज चाहिँ हामीले मिस्टेकली त्यो बायोम भेटेको थियौँ होइन त्यसपछि हामीले त्यो एक्सप्लोर गऱ्यौँ अनि त्यसपछि त्यता नेदरलाइन्डको बारेमा ए पनि भयो अलिकति ज्ञान पनि भयो होइन सो आजको लागि यति नै गाइस अर्को एपिसोडमा म सियोली क्रिपर फार्म बनाउने छु क्रिपर फार्म बनाएर हामी त्यसको अर्को एपिसोडमा चाहिँ माइनिङ जान्छौँ नेदरलाइडको र आजको लागि यति नै गाइस नेपालमा नि धेरै कोरोना केसहरू बढिरहेको छ तपाईँहरू नि सेफ हुनुहोला सुरक्षित हुनुहोला कोरोनाबाट बस्नको लागि घरमै बस्नु होला होइन गाइस घरमा बस्दा बस्दै मेरो भिडियो होला र सपोर्ट गर्दै गर्नु होला गाइस त्यसरी नै म तपाईँहरूलाई अर्को भिडियोमा भेट्छु तबसम्मको लागि बाई बाई जय नेपाल